अब हामी लेख्न सुरु गरौँ। एउटा प्राणको चित्र बीच-बीचमा यो ढोका जस्तो पनि बनाउनुहोस्। यो माथिल्लो भाग शक्ति, त्यसभन्दा मुनि समझ, त्यसभन्दा मुनि प्राण, त्योभन्दा मुनि हृदय र अन्तिमको चाहिँ मेरो आत्मा भनेर लेख्नुहोस्। यो चित्र बनाउनुहोस्। सबभन्दा प्राण, हृदय र मेरो आत्मा भनेर लेख्नुहोस्। ल एकचोटि फेरि बाइबल पल्टाउने समय आयो। व्यवस्था 6:5, मत्ती 22:37 र मर्कुस 12:30 यो तीनवटा पदहरूमा यो शक्ति भन्ने, समझ भन्ने, प्राण भन्ने, हृदय भन्ने शब्दहरू छ हैन। तैँले तेरो परमेश्वरलाई सारा शक्तिले, सारा समझले, हृदयले भन्ने कुरा यो पदहरूमा छ। त्यसकारण तपाईहरुले त्यो खण्डहरू बाइबलमा पल्टाउनुहोस् र शक्ति भन्नेलाई चिन्ह लगाउनुहोस्, समझ भन्ने शब्दलाई चिन्ह लगाउनुहोस्, त्यसैगरी प्राण र हृदय भन्ने यी शब्दहरू खोजेर यो तीनवटा बाइबल पदमा चिन्ह लगाउनुहोस्। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर भनेको कतिवटा शब्दहरू छ यहाँ? पहिलो कुन हो? पहिलो, दोस्रो, तेस्रो हो। यो तीनटा चिन्ह, त्यो तीनवटा शब्दलाई गोलो चिन्ह लगाउनुहोस्। मत्ती 22:37 पद यहाँ के लेखेको छ भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भनेको छ। पहिलो शब्द चाहिँ के हो यहाँ? दोस्रो, तेस्रो हो। यो तीनटालाई चिन्ह लगाउनुहोस्। मर्कुस 12:30 पल्टाउनुहोस्। परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। यहाँ चाहिँ चारवटै शब्दहरू छ। पहिलो कुन हो? दोस्रो, तेस्रो, चारौं हो। यो यहाँ यसमा चाहिँ सबै छ र अगाडिको दुईटामा चाहिँ तीनवटा हो, तर कुनैमा एउटा छ, कुनैमा एउटा छुटेको छ। यो कुरा चाहिँ अब डिटेलमा हामी हेर्नेछौँ। This is a soul, whole soul. Okay, it's under earth. This is surface. It's under, the inside. In the soul, I'll explain you first. It has 5 stories, deep down basement, underground. It's the strength and mind, soul, heart, and my spirit. प्राणको चित्रमा चाहिँ यो तेर्सो धर्का चाहिँ एउटा अब लेभल जस्तो, सर्फेस, यो सतह जस्तो, र यो प्राण चाहिँ यो सतहभन्दा मुनि छ। अनि मुनि भएको माने पहिला शक्ति, त्यसपछि समझ, त्यसपछि प्राण, त्यसपछि हृदय र सबभन्दा मुनिको चाहिँ मेरो आत्मा भन्ने एउटा चित्र बनाउनुहोस्। हजुर, we studied the body part last time. Write it down there. योभन्दा अगाडि हामीले शरीरको विषयमा अध्ययन गर्यौं। Now it's a time for study soul. यो समयमा चाहिँ हामी प्राणको विषयमा अध्ययन गर्नेछौं। Soul locates in the basement, okay, under the surface. प्राण सतह भन्दा मुनि रहेको हुन्छ। It has 5 stories. र त्यहाँ 5 प्रकारका 5 वटा तहहरू छन्। First part is strength. पहिलो तह शक्ति हो। Second level is mind. दोस्रो तह समझ हो। Third level is a soul, but it's a small soul. This is a big soul. Whole this is soul. Within that soul, there's a small soul, which is the third level. तेस्रो तहमा प्राण हो
तर यो प्राण चाहिँ सानो प्राण हो लेख्नुस्। तेस्रो तहमा प्राण छ तर यो पुरै चित्र बनाएको छ ठुलो प्राणको, त्यो भित्र पनि एउटा सानो प्राण। तेस्रो तहमा प्राण। And next is heart. चौथो तह चाहिँ हृदय हो। And the lowest part is my spirit. पाँचौं अर्थात् सबैभन्दा मुनिको तह चाहिँ मेरो आत्मा हो। It's my spirit is different from the Holy Spirit. मेरो आत्मा चाहिँ पवित्र आत्मा भन्दा फरक छ। Holy Spirit, it comes to the next, is the spirit part, okay? But this my spirit, it belongs to soul. अब यो पवित्र आत्मा चाहिँ फेरि यो आत्माको क्षेत्रमा अर्को भागमा हामी पढ्नेछौँ। अहिलेको यो मेरो आत्मा चाहिँ प्राणभित्रकै कुरा हो। यो शरीर प्राण आत्मामा अब त्यो बाँकी नै छ एउटा आत्माको विषयमा अध्ययन गर्ने, तर मेरो आत्मा चाहिँ प्राण भन्ने भागमै छ। So you and me have our own spirit, which is a deep inside of our soul. तपाईँ र मसँग मेरो आत्मा छ जुन चाहिँ प्राणको भित्री भागमा रहेको हुन्छ अथवा प्राणको तल्लो भागमा रहेको हुन्छ। Would you write down? I will give you some biblical examples of my spirit. Okay? Write it down. मेरो आत्माको उहाँले के बाइबलले हामीलाई पदहरू दिनुहुनेछ, लेख्नुहोस्। ल हामी भन्दछौँ तपाईहरु त्यो बाइबल पदहरू मेरो आत्मा अलि Just write down. मेरो आत्मा सम्बन्धी बाइबलले पदहरू लेख्नुहोस्। And Genesis 41 verse 8. उत्पत्ति 41 को 8 पद 41:8 उत्पत्ति 41 को 8 पद। And open your bracket, said Pharaoh, King Pharaoh's spirit. र ब्रैकेट खोलेर ब्रैकेट भित्र राजा फारोको आत्मा भनेर लेख्नुहोस्। And Genesis 45:27. उत्पत्ति 45 को 27 उत्पत्ति 45 को 27 Jacob's spirit. यहाँ याकूबको आत्मा भनेर लेख्नुहोस्। And Exodus 35:21. प्रस्थान 35 को 21 प्रस्थान 35 को 21 Israeli's spirit. इस्राएलीहरूको आत्मा। And Numbers 14:24. गन्ती 14 को 24 गन्ती 14 को 24 Caleb's spirit. कालेबको आत्मा। 1 Samuel 1:15. पहिलो शमूएल 1 अध्यायको 15 पद। Hannah's spirit. हन्नाको आत्मा। 2 King 2:15. दोस्रो राजा 2 को 15 2 King 2:15. दोस्रो राजा 2 को 15 Elijah's spirit. एलियाको आत्मा। 2 Corinthians 2:13. दोस्रो कोरिन्थी 2 को 13 दोस्रो कोरिन्थी 2 को 13 Paul's spirit. पावलको आत्मा। And John chapter 13:21. यूहन्ना 13 को 21 Jesus' spirit. येशूको आत्मा। All these said Jesus' spirit was in trouble, like that. Hannah's spirit was in trouble. King Pharaoh's spirit was in trouble. Like that. You see, in your Bible, sometimes they translate differently. But it's all original text. It says luwak. See, spirit is a luwak. Okay? Yeah. नेपाली बाइबलको अब अनुवाद कस्तो छ उहाँलाई थाहा छैन, तर सुरुको बाइबलमा चाहिँ कस्तो छ भनेदेखि येशूको आत्मा समस्यामा पर्यो अथवा समस्या येशूको आत्मालाई समस्या भयो, राजा फारोको आत्मालाई समस्या भयो, हन्नाको आत्मालाई समस्या पर्यो भनेर उनीहरूको व्यक्तिगत आत्माको विषयमा उल्लेख गरिएको छ। In the New Testament it said pneuma.
र दुईटा शब्दहरू, एउटा चाहिँ रुवाक भन्ने शब्द अघि सुन्नुभयो, अब अहिले नयाँ करारमा चाहिँ पन्युमा भन्ने शब्द चलाएको, आत्मालाई चलाएको। Paul's pneuma was in agony. He said like that. Paul's pneuma, Paul was unhappy. He said, Paul's pneuma was in agony, like that. र पावलको पन्युमा अथवा पावलको आत्मा चाहिँ दुखित भयो। Now, would you open your Bible? Let's look at first. ल एकचोटि बाइबल How about हेरौँ। Pharaohs? Genesis 41:8. र उत्पत्ति 41 को 8 पद पल्टाउँ। उत्पत्ति 41 को 8 पदमा के लेखेको छ हामी हेरौँ। In your Bible says what? In the morning, In the morning, the king was anxious. He His was- heart was filled with his anxious. heart was like that, right? Yeah. See, that's you know, the regular Bible translation, but in original language it's luwak. Like- Pharaoh's luwak. This is part here. Pharaoh's luwak, not the Holy Spirit. Okay, the Spirit is luwak. Not, he didn't say cardia. He didn't say, okay, it's a luwak. ल यहाँनिर अलिकति हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो नेपाली बाइबलमा बिहान उनको हृदयमा भारी चिन्ता पर्यो भनेर लेखेको छ हैन। हृदयको कुरा निकालेको छ। त हृदय भनेको कार्डिया हो, तर यो कार्डिया भन्ने शब्द ठिक छैन। त्यहाँ चाहिँ आत्मा, रुवाक, उसको आत्मा चाहिँ मा चिन्ता पर्यो, उसलाई दुःख पर्यो भनेको चाहिँ रुवाक भन्ने शब्द चाहिँ ओरिजिनल शब्द हो। कार्डिया भन्ने शब्द यहाँ जुन हृदय भनेर लेखेको छ त्यो चाहिँ सही होइन भनेर उहाँ भन्दै हुनुहुन्छ। Normally, this cardia and luwak, okay, pneuma, you see, of my pneuma, locates about the same level, but we can classify my pneuma is deeper than cardia. र यो कार्डिया र पन्युमा उस्तै उस्तै देखिए तापनि पन्युमा अथवा मेरो आत्मा भन्ने चाहिँ त्यो भन्दा पनि कार्डिया भन्दा पनि अझ गहिरो स्थानमा रहेको देखाउँदछ। Now, when we receive, after we hearing the gospel presentation as a non-Christian, okay, and you determine to receive Jesus, invite Jesus into your, say, heart, okay, the location of the Spirit of Jesus should be joined with my spirit. Then you are Christian. यो कुरा पनि एकदम बुझ्न आवश्यक छ। जब हामी प्रभुलाई विश्वास गरेका थिएनौँ, सुसमाचार हामीले सुन्यौँ र अब यसुलाई हामीले ग्रहण गर्नुपर्दछ भनेर जुन ग्रहण गर्छौँ त्यो ग्रहण चाहिँ हामीले यो हृदयको सबभन्दा गहिरो भाग मेरो आत्मासम्मै स्वीकार गरेर चाहिँ ग्रहण गरेको अथवा भित्र्याएको हुनुपर्दछ। त्योभन्दा माथि होइन, तर त्यसलाई सबभन्दा तलसम्मै हृदयको गहिराइसम्मै लगेर चाहिँ यसुलाई ग्रहण गर्नुपर्दछ। So my spirit and the Holy Spirit united in one. र त्यसो गर्यो भने मेरो आत्मा र पवित्र आत्मा एक हुन्छ। Write down, Jesus commanded Moses to love our God in this way. यसुले मोसालाई परमेश्वरलाई यस्तो प्रकारले प्रेम गर भनी हराउनु भयो। From in Deuteronomy 6:5. त्यो कुरा व्यवस्था 6 को 5 पदमा उल्लेख गरेको छ। Beginning with strength पहिलो चाहिँ सारा शक्तिले प्रेम गर and not mentioning mind, र त्यहाँ हृदयको कुरा उल्लेख गरेको छैन। but soul सारा प्राणले and heart. र हृदयले, शक्तिले, प्राणले र हृदयले, अघि हामीले पढ्यौँ यो तीनवटा कुरा चाहिँ त्यहाँ उल्लेख छ। You cannot love our God from your heart direct. You have to open from the higher levels. Open slowly. हामीले परमेश्वरलाई सिधै हृदयदेखि प्रेम गर्न सक्दैनौँ। त्योभन्दा पहिला माथि भएका ढोकाहरू खोल्दै जानुपर्दछ।
At least there are 5 different level of doors, gate. प्राणमा 5 वटा तहका ढोकाहरू छन्। These gates, we call it your free will, your volition. You know, volition. Your free will. You use your volition, free will, to open. यी ढोकाहरू चाहिँ हामी एकदम स्वतन्त्र भएर हाम्रो स्व इच्छा, भित्री इच्छाद्वारा नै खोलिनु पर्दछ। कसैको करकापले, कसैको डरमा त्यो स्वीकार गर्ने होइन कि हाम्रो आफ्नै भित्री निर्णय र स्व इच्छाद्वारा चाहिँ त्यो ढोकाहरू बिस्तारै बिस्तारै खोल्दै जानुपर्छ, प्रत्येक तहको ढोकाहरू। If you meditate well every day, then your doors here are very flexible. In a second, you can have all these 5 doors opening. As you say, Father God, then all your 5 doors wide open. And talking to Father God with your all spirit, heart, soul, mind, like that. You can give everything up. जब हामी प्रार्थना सहित परमेश्वरको वचन मनन गर्दछौँ, तब हाम्रो आत्माका ढोकाहरू बिस्तारै बिस्तारै खुल्दै जान्छ। सबै ढोकाहरू खुलिसकेपछि अन्तिममा सबभन्दा मुनि रहेको मेरो आत्माले परमेश्वरसँग बातचित गर्न सुरु गर्दछ। Here, Jesus talked to Jewish leaders that you love Father God with all your mind, soul, and heart, not mentioning your strength here. मत्ती 22:37 मा प्रभु येशूले यसो भन्नुभयो, तैँले सारा समझ, सारा प्राण र सारा हृदयले परमेश्वरलाई प्रेम गर। तर यो खण्डमा शक्ति भन्ने शब्द उल्लेख छैन। But here in Mark chapter 12 verse 30, Mark recorded these 4, all 4 together. मर्कुसले लेखेको मर्कुस 12:30 मा चारवटा कुराहरू, शक्ति, समझ, प्राण र हृदय, चारवटा कुराहरू समावेश गरेका छन्। अब यरुशलेमको मन्दिरको नक्सा भनेर लेख्नुहोस्। एउटा लामो चारपाटे बाक्स बनाउनुहोस् अनि त्यसको लागि फेरि एउटा सानो कोठा र ठुलो कोठा छुट्याउनु। त्यो नक्साको भित्री चोकलाई चाहिँ भागलाई चाहिँ 2 भागमा विभाजन गर्नुहोस्। ढोका 2टा बनाउनुहोस्। पहिलो ढोका मन्दिरको पर्दा, दोस्रो ढोका पवित्र स्थान, महापवित्र स्थान। Number 4 is the Ark of Covenant. र त्यो 4 नम्बरको त्यो बाकस जस्तो भित्रलाई चाहिँ करारको सन्दुक भनेर लेख्नुहोस्। And number 5, this is the mercy seat. र त्यो 5औं स्थानलाई On कृपा top, स्थान, it's a rooftop of Ark of Covenant. कृपा Mercy seat. र त्योभन्दा तल 5 नम्बर कृपा स्थान। Now, I will give you a sentence. Let them write down. Okay? र यो नक्साको मुनि अब लेख्न फेरि सुरु गर्नुहोस्। In the Old Testament, temple layout is the same as our layout of soul. पुरानो करारको मन्दिरको नक्साको बनावट हाम्रो प्राणको बनावटसँग मिल्दोजुल्दो छ। पुरानो करारको मन्दिरको नक्साको बनावट हाम्रो प्राणको बनावटसँग मिल्दोजुल्दो छ। Temple has, just let them copy down this over here, first gate and second gate. मन्दिरमा पहिलो ढोका र दोस्रो ढोका हुने गर्थ्यो। As the high priest enters through this gate, he will arrive at the first room called the holy place.
प्रधान पुजारी पहिलो ढोकाबाट प्रवेश गरेर पवित्र स्थानमा पुग्थ्यो पवित्र स्थानमा पुग्थ्यो He will carry the blood of goat or sheep to get Israelis' sins forgiven. He will carry the blood. He will enter here, okay? But the sins of Israelites will not be forgiven here. The high priest should enter the Holy of Holies. पवित्र स्थानसम्म पुगेसम्म इस्राएलीहरूको पाप क्षमा भइसकेको हुने थिएन इस्राएलीहरूको पाप क्षमा भइसकेको हुने थिएन त्यसको निम्ति प्रधान पुजारी महापवित्र स्थानमा जानु पर्थ्यो With the blood holding, he will pass through the second gate, which is a veil, curtain. प्रधान पुजारीले पशुको रगत लिएर पर्दा भित्रको अर्थात् दोस्रो ढोका भित्रको महापवित्र स्थानमा जानु पर्दथ्यो He will enter the Holy of Holies room there. ऊ रगत सहित महापवित्र स्थानमा प्रवेश गर्नु पर्थ्यो Still, sins of Israelis cannot be forgiven. त्यस समयसम्म पनि इस्राएलीहरूको पाप क्षमा गरिएको हुने थिएन He has to sprinkle the blood upon this Ark of Covenant. उसले रगत करारको सन्दुकमा छर्कनु पर्दथ्यो That is not enough. त्यति मात्रले पनि पुग्ने थिएन He has to sprinkle the blood upon the mercy seat. उसले कृपा स्थानमा पनि रगत छर्कनु पर्थ्यो Mercy seat is the place where God's mercy comes out. Okay? You will receive God's mercy from the mercy seat. कृपा स्थानबाट नै परमेश्वरको कृपा बाहिर आउँदथ्यो But you cannot just receive mercy unless you sprinkle the blood of the goat or sheep that represent the blood of Jesus Christ. पशुको रगत नछर्केसम्म क्षमा पाइँदैन थियो र त्यो रगतले येशूकै रगतलाई संकेत गर्दछ This mercy seat equals to my spirit here, the deepest part. र यो मन्दिरमा भएको कृपा स्थान प्राणभित्र रहेको मेरो आत्मालाई बुझाउँदछ And the Ark of Covenant is the same as cardia, heart. करारको सन्दुकले हृदयलाई बुझाउँदछ Since the Ark of Covenant and mercy seat attached together, heart and spirit, heart and my mind attached together. So sometimes we call it in one bunch, united. जसरी करारको सन्दुक र कृपा स्थान एक आपसमा जोडिएको छ त्यस्तै गरी मानिसको हृदय र आत्मा पनि जोडिएको हुन्छ When Bible says heart, then that implies my spirit as well. जब बाइबलले हृदय भनेर भन्दछ त्यसमा मेरो आत्मा पनि पर्दछ And its soul here represent the Holy of Holies. महापवित्र स्थानले प्राणलाई बुझाउँदछ And the holy place represent mind.
त्यस्तै गरी पवित्र स्थानले समझलाई बुझाउँदछ। And these two doors to represent strength. मन्दिरको दुई ढोकाहरूले शक्तिलाई बुझाउँदछ। हैन, बुझ्नुपर्ने कुरा चाहिँ त्यो पुरानो करारको मन्दिरको संरचना र हाम्रो प्राणको संरचना उस्तै हो। त्यसमा विभिन्न तहहरू छ, ढोका छ, पवित्र स्थान, महापवित्र स्थान, कृपा स्थान, करारको सन्दुक। त्यो प्रत्येक कुराले चाहिँ हाम्रो प्राणमा भएको विभिन्न तहहरूलाई बुझाउँदछ भनेर सिक्दैछौँ। Okay, I just draw this. Explain. ल तपाईँलाई सजिलोको निम्ति उहाँले यसरी एरो दिएर बुझाउनु भएको छ। यो ढोका भनेको शक्ति हो, यो पवित्र स्थान भनेको समझ हो, महापवित्र स्थान भनेको प्राण हो, करारको सन्दुक भनेको हृदय हो र कृपा स्थान भनेको मेरो आत्मा हो भन्ने कुरा यहाँ एरो बनाइदिनु भयो। अब सजिलो हुन्छ होला। It is very important here. The sins of Israelis cannot be forgiven until you enter the town, Ark of Covenant and Mercy seat. यो महत्त्वपूर्ण कुरा लेख्नुहोस्। प्रधान पुजारी त्यो ढोकाहरू हुँदै पवित्र स्थान हुँदै महापवित्र स्थान तल्लो भएन भित्र भनौँ न प्रवेश नगरेसम्म इस्राएलीहरूको पाप क्षमा हुँदैन थियो। प्रधान पुजारी इस्राएलीहरूको पाप क्षमा गर्नको निम्ति मन्दिरको ढोका, पवित्र स्थान, दोस्रो ढोका हुँदै महापवित्र स्थानसम्मै भनेको भित्रसम्मै जान आवश्यक थियो। बाहिरै बसेर चाहिँ त्यो पाप क्षमा हुन्थेन। ऊ चाहिँ भित्र ढोकाभित्र भित्रसम्म अथवा गहिराइसम्मै जानु पर्दथ्यो भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ। In the same way, when non-Christian accept Jesus as his Savior, he has to accept the Spirit of Jesus, okay, the Holy Spirit, because Jesus cannot enter in us, it's too big. His Spirit enters, okay? You have to bring Jesus, Spirit, Holy Spirit, all the way down to heart and my spirit. त्यस्तै प्रकारले कुनै अविश्वासीले येशूलाई मुक्तिदाता भनेर आफ्नो जीवनमा ग्रहण गर्दछ, उसले पनि येशूको आत्मालाई यी सबै ढोकाहरू खोल्दै भित्र गर्दै हृदय र उसको आफ्नो आत्मा भएको ठाउँसम्मै पुर्याउनु पर्दछ। His name will not be recorded in the book of life until the Holy Spirit enters right down here. येशूको आत्मालाई हृदय र मेरो आत्मा भन्ने ठाउँसम्म नपुर्याएको व्यक्तिहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको हुँदैन। Now, then, many cases, after showing the gospel, the person would only say, oh, I will accept Jesus. Just a lip service. सुसमाचार प्रचार गर्दाखेरि येशूलाई ग्रहण गर्छु भनेर मानिसहरूले ओठले मात्रै भन्ने गर्दछन्। Some people even did not open this top gate. कति व्यक्तिहरूले त सबैभन्दा माथिपट्टिको ढोका पनि खोल्दैनन्। Then you will say, hallelujah, you are now child of God. No, it's not. तर हामीले चाहिँ हालेलुया तपाईँ अब परमेश्वरको छोरा हुनुभयो, छोरी हुनुभयो भनेर हामी घोषणा त गर्छौँ, तर उसको हृदयको ढोकाहरू चाहिँ खोलेको हुँदैन। Some people, many cases, only open this first door. तर धेरैचोटि चाहिँ मानिसहरूले येशूलाई ग्रहण गर्ने क्रममा माथिल्लो ढोका मात्रै खोलेका हुन सक्छन्। And he comes to church after that. र जुन ढोका खोले पनि त्यसपछि ऊ मण्डली आउन सुरु गर्दछ। He is officially a member of a church, but his name hasn't been recorded
in the book of life yet. आधिकारिक रूपमा त्यो व्यक्ति मण्डलीको सदस्य भए तापनि उसको नाउँ जीवनको पुस्तकमा लेखिएको हुँदैन। There are many Christians like that today. यस प्रकारका धेरै ईसाईहरू छन्। We are hoping that since he is now in a church, through Bible study, through praising and prayer, he may open the next gate someday. चर्चमा आएर बाइबल अध्ययन र स्तुति प्रशंसाद्वारा कुनै दिन उसको दोस्रो ढोका पनि खोल्न सकिनेछ। Through seminar like this, now he opens another third door like that. यस प्रकारको सेमिनारमा भाग लिएपछि चाहिँ तेस्रो ढोका खुल्न सक्छ। Hoping that someday he will open the last door here. आशा गरौँ ती व्यक्तिहरूले एक दिन अन्तिम ढोका पनि खोल्नेछन्। So it is your job, your responsibility as a leader in your church, bringing these peoples, okay, making these peoples, these gates open, so that his faith really goes down to deep down level. विश्वासीहरूको हैन त्यो ढोका खोलाएर उसको विश्वासलाई गहिरो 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 बनाएर गहिराईसम्म पुर्याउने जिम्मेवारी चाहिँ मण्डलीका अगुवाहरूको नै हो। गहिराई तलसम्मको जुन हृदय भन्दा नि मुनिको मेरो आत्मा छ त्यहाँनिर तपाईँहरूले चाहिँ के लेख्नुहोस् भने त्यो मेरो आत्मा भनेको चाहिँ मानवीय ह्युमन स्पिरिट अथवा मानवीय आत्मा हो भनेर लेख्नुहोस्, त्यो अझै क्लियर हुन्छ। धेरैजना यो कुरा मैले बताउँदै गर्दाखेरि तपाईँहरू अलमल्ल परे जस्तो मैले अनुभव गरेको थिएँ। त्यो माई स्पिरिट अथवा मेरो आत्मा भनेको चाहिँ मानिसको त्यो मानवीय आत्मा हो। त्यसलाई ग्रिक भाषामा पन्युमा एन्थ्रोपस भनिन्छ, हिब्रू भाषामा रुवाक आदम, आदम भनेको ले मानिसलाई बुझाउँछ। त्यसकारण मानिसको आत्मालाई हिब्रू भाषामा रुवाक आदम, ग्रिक भाषामा पन्युमा एन्थ्रोपस र इङ्ग्लिसमा माई स्पिरिट, नेपालीमा मेरो आत्मा, हिन्दीमा मेरी आत्मा।